साथीहरु तपाईले 2024 सालमा 2023 मा त के भयो कस्तो भयो थाहा भएन तर 2024 सालमा तपाईले फेसबुक पेज खोल्नुहोस् र फेसबुक पेज खोलेर तपाईले महिनामा 80 देखि लिएर 1 लाख सम्म पैसा कमाउन सक्नुहुन्छ है त। तपाईले यो थम्बनेल पढेर आउनु भएको छ होला हैन, तपाईले यही थम्बनेल पढेर आउनु भएको छ, यही बारेमै भिडियो बन्न गइरहेको छु। हो साथीहरु, तपाईलाई मैले मजाक गरिरहेको छैन, झुट बोलिरहेको छैन, कुनै केही यताउता तपाईलाई फ्रड गर्न गइरहेको छैन। तपाईले फेसबुक पेज देखि तपाईले महिनामा 50 देखि लिएर 80,000 सम्म, 80,000 देखि लिएर 1 लाख सम्म पैसा कमाउन सक्नुहुन्छ। बस यति हो कि तपाईले भिडियो हाल्न सक्नु पर्यो फेसबुक पेज। सबैभन्दा पहिला आफूले फेसबुक पेज बनाउन पर्यो र फेसबुक पेज बनाएर सबभन्दा पहिला ठुलो कुरो त आफूले भिडियो हाल्न पर्यो। आफ्नो भिडियो हाल्न पर्यो। आफ्नो भिडियो हालिसकेपछि मात्रै तपाईले महिनामा 50 देखि लिएर 80,000 सम्म र 80 देखि लिएर 1 लाख सम्म पैसा आरामसँग घरमै बसेर भिडियो बनाएर तपाईले कमाउन सक्नुहुन्छ। र सबभन्दा पहिला ठुलो कुरो त पेज बनाउन पर्ने हुन्छ। र पेज कसरी बनाउनु पर्छ, पेज बनाउन जान्नु भएको छ या जान्नु भएन त्यो मलाई थाहा भएन। यदि तपाईले पेज बनाउन जान्नु भएको छैन भने सबभन्दा पहिला चाहिँ तपाईलाई मैले पेज बनाउन सिकाउँछु। पेज कसरी बनाइन्छ, फेसबुक पेज जसबाट तपाईहरुले पैसा तपाईलाई आउन सक्छ, पैसा आउँछ। जुन बापत तपाईले भिडियो हाल्नुहुन्छ नि त्यो बापत तपाईलाई पैसा आउँछ। त्यो पेज तपाईले कसरी बनाउन सक्नुहुन्छ, मैले त्यो पेज बनाउन तपाईलाई सिकाउँछु जुन पेजदेखि तपाईलाई पैसा आउँछ। सबभन्दा पहिला तपाईलाई मैले पेज बनाउन सिकाउँछु र पछिबाट मैले तपाईहरुलाई चाहिँ पैसा कसरी आउँछ, कुन कुन प्रक्रिया पूरा गरेपछि पैसा आउँछ त्यो पनि मैले सिकाउने छु। र त साथी आउनुहोस् अब मोबाइलको स्क्रिनमा तपाईलाई मैले पेज कसरी बनाउन सिकाउँछु, म तपाईलाई सिकाउँछु। ल त गाइस, तपाईले देख्न सक्नुहुन्छ आफ्नो फेसबुक खोल्नु होला। जुन तपाईको प्रोफाइल लगइन भइरहेको छ नि त्यही फेसबुक खोल्नु होला। फेसबुक लाइट होइन, फेसबुक अफिसियल हुन्छ नि, फेसबुक अफिसियल खोल्नु होला। फेसबुक अफिसियल खोलिसकेपछि तपाईँ फेसबुकमा क्लिक गर्नु। फेसबुकमा क्लिक गरिसकेपछि मैले एक ठाउँमा हरेक ठाउँमा सदाको हरेक भिडियोमा भने जस्तै गरेर मैले टिक लगाएर सबै ठाउँमा देखाउँछु। मैले सदाको भिडियोमा सब्स्क्राइब गर्नुस् भनेको थिएँ, तर आज मैले सब्स्क्राइब गर्नुस् भनेको छैन। मलाई थाहा छ तपाईहरुले मेरो भिडियो हेरेर मन पराउनु भयो भने तपाईले पक्कै पनि सब्स्क्राइब गर्नुहुनेछ, भिडियो लाइक पनि गर्नुहुन्छ र कमेन्ट पनि गर्नुहुनेछ। र मैले तपाईलाई आज केही पनि भनेको छैन। र तपाईले देख्नुहुन्छ फेसबुक खोलिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो लाइनमा तपाईले क्लिक गर्नु होला। जुन तपाईको प्रोफाइल भिडियो तपाईँ जानुहुन्छ नि त्यहाँनिर तपाईले यहाँनिर योमा क्लिक गर्नु होला। र योमा क्लिक गर्न सक्नुभयो भने तपाईँ अलिकति भित्र पुग्नुहुन्छ। अलिकति भित्र पछि तपाईले यस्तो खालीको सो गरेको हुन्छ। जुन तपाईले देख्न सक्नुहुन्छ यस्तो खालीको यो तपाईले यहाँनिर सो गरेको होला। मेरो पनि यस्तै गरेको छ, सायद तपाईको पनि यस्तै गरेको होला। यस्तो खालीको सो गरेको छ भने तपाईले अलिकति तल सारा हेर्नु होला। तपाईले यहाँ तल देख्न सक्नुहुन्छ पेज लेखेर आएको छ। जुन तपाईले देख्न सक्नुहुन्छ यहाँनिर पेज लेखेको छ। पेज लेखामा तपाईले नर्मली क्लिक गर्नु होला। पेजमा क्लिक गर्नु भने तपाईँ अलिकति भित्र पुग्नुहुनेछ। अलिकति भित्र पुग्नुहुनेछ। एकछिन वेट गर्नु, मेरो नेटले काम गरिरहेको छैन, काम पनि गर्यो, नर्मली आयो। र तपाईँले यहाँ तपाईँको पेज कति छन्, यो तपाईँले पहिल्यै पेज खोल्नु भएको छ नि, तपाईँसँग पेज कति छ त्यो पेजहरू तपाईँको यहाँनिर सबै यहाँनिर सो गर्छ। जति पनि पेज खोल्नु भएको छ नि, मैले तपाईँलाई भिडियो बनाउँदै तपाईँलाई सिकाउने क्रममा मैले खोलेको पेजहरू यहाँ थुप्रै छन्। तपाईँले देख्न सक्नुहुन्छ तपाईँको आँखा अगाडि मैले धेरै पेज बनाएको छु ताकि मैले तपाईँलाई भिडियो बनाएर सिकाउने चक्करमा चाहिँ मैले आफ्नो पेजहरू धेरै बनाएको छु। र तपाईँसँग पेज छ भने छ, यदि छैन नयाँ पेज क्रिएट गर्न चाहन्छ, पुरानो पेजमा मैले काम गर्दैन, नयाँ पेजमा काम गर्छु, म नयाँ पेज खोल्न चाहन्छु, तपाईले नयाँ पेज खोल्नलाई तपाईले यहाँ सिधै माथि देख्नुहुन्छ त क्रिएट लेखेर तपाईले माथि आएको छ। योमा क्रिएटमा तपाईले क्लिक गर्नु होला। र क्रिएटमा क्लिक गरेपछि तपाईँ अलिकति भित्र पुग्नुहुन्छ। अलिकति भित्र तपाईले यहाँ तल नर्मली देख्न सक्नुहुन्छ यसमा गेट स्टार्टमा सबै यहीमा दबाउनु होला। जुन तपाईले देख्न सक्नुहुन्छ यहाँनिर गेट स्टार्ट लेखेको छ, यहीमा दबाउनुहोस् र अलिकति भित्र पुग्नुहुन्छ। र तपाईले यहाँनिर तपाईलाई भित्र पुग्दा बित्तिकै तपाईलाई भन्छ पेज नेम। जुन तपाईले देख्न सक्नुहुन्छ पेज नेम, तपाईले आफ्नो पेजको नाम के राख्नु नि हो त, केसँग सम्बन्धित तपाईले आफ्नो पेजको नाम राख्नु नि हो, त्यो पेजको नाम तपाईले चुज गर्नुपर्ने हुन्छ। जस्तै नर्मली म पनि एउटा कुनै पेजको नाम चुज गर्छु। जस्तै म तपाईले देख्न सक्नुहुन्छ म राख्छु कुनै, तपाईले पनि आफ्नो हिसाबले राख्नुहोस्, जुन मैले राख्छु त्यही राख्नै पर्छ भन्ने छैन। तपाईले कस्तो खालीको पेजको नाम राख्न चाहनुहुन्छ तपाईले कुन अलिकति युनिक राख्नु होला ताकि तपाईहरुलाई मान्छेलाई देख्दाखेरि पनि अलिकति युनिक लागोस् त्यो पेजको नाम, र अलिकति युनिक राख्नु होला। त्यस कारणले गर्दा म पनि अलिकति युनिक राख्छु। तपाईँ पनि यो मैले लेखेको नाम त्यहीले लेख्नुपर्छ भन्ने छैन, तपाईँले आफ्नो अरू नाम पनि राख्न सक्नुहुन्छ। नर्मली तपाईँले पेजको नाम तपाईँले यहाँनिर टाइप गरिसक्नु भयो भने गाइस तपाईँले यहाँनिर पेजको नाम टाइप गर्न साथ तपाईँले देख्न सक्नुहुन्छ तल यहाँनिर नेक्स्ट लेखेको बटन आएको छ। नेक्स्ट लेखेको बटनमा तपाईँले क्लिक गर्नु होला। मलाई यो पेजको नाम अलिकति पाएन, म अझै अलिकति ट्राई गर्छु। यसमा अलिकति म अलि लङ गराउँछु, यसमा अलिकति लङ गराउँछु र मैले लेख्छु इन्टरटेनमेन्ट नेपाल लेखेको छु पेजको नाम। र पेजको नाम तपाईँले पनि लेखिसक्नु भएपछि तपाईँले नेक्स्टमा दबाउनु होला। नेक्स्टमा दबाएपछि तपाईँ अलिकति भित्र पुग्नुहुन्छ। अलिकति भित्र पुगेपछि तपाईँलाई देखाउँछ वाट क्याटेगोरी विन डिस्क्रिप्सन इन्टरटेनमेन्ट फ्युटान लेखेको छ। तपाईँको क्याटेगोरी के हो, तपाईँले यहाँनिर आफ्नो क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। क्याटेगोरीको मतलब यो हो कि तपाईँले कस्तो खालीको भिडियो बनाउनु गइरहनु भएको छ, त्यहाँ कमेडी खालीको भिडियो बनाउनु गइरहनु भएको छ, प्र्याङ्क खालीको भिडियो बनाउनु गइरहनु भएको छ भनेपछि तपाईँले इन्टरटेनमेन्ट लेख्नु होला। यहाँनिर इन्टरटेनमेन्ट क्याटेगोरी नभए कमेडी लेख्नु होला। या तपाईँले म्युजिकल ब्यान्डहरू भए, हेल्थ ब्युटी भए, सुपर मार्केट भए, कुनै पनि खालीको तपाईँले कस्तो सुकै खालीको तपाईँले भिडियो बनाउन जानु भएको छ नि
त्यही खालीको तपाईँले यहाँनिर क्याटेगोरी चुज गर्नु होला। किनकि मैले इन्टरटेनमेन्ट मैले पेजको नामै इन्टरटेनमेन्ट राखेको छु, मैले क्याटेगोरी पनि इन्टरटेनमेन्ट या कमेडी नै चुज गर्छु। जस्तै मैले लेख्छु यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ इन्टरटेनमेन्ट लेख्छु है, इन्टरटेनमेन्ट वेबसाइट लेखिदिन्छु। अनि अर्को पनि लेख्न मिल्छ, मैले यहाँनिर सियु कमेडी तपाईँले देख्न सक्नुहुन्छ। यहाँ अर्को पनि लेख्न मिल्छ, मैले यहाँ कमेडी लेख्दैछु, कमेडी लेखेँ, कमेडी क्लब यिनी लेखिसकेपछि तपाईँले नर्मली यहाँ तल तपाईँले आफ्नो क्याटेगोरी यहाँनिर चुज गर्नु। तपाईँको अरू चाहिँ धेरै पनि जति पनि लेख्न मिल्छ यहाँनिर, मैले दुईवटा मात्र लेखेको छु। तपाईँ चाहनुहुन्छ दुईवटा मात्र लेख्नु, चाहनुहुन्छ धेरै पनि लेख्न सक्नुहुन्छ। र तपाईँले नर्मली देख्न सक्नुहुन्छ यहाँनिर क्रिएट लेखेर आएको छ, जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर क्रिएट लेखेर आएको छ। यसमा क्लिक गर्नु, यो लेखिसकेपछि क्रिएटमा क्लिक गर्नु होला। एक एक प्रक्रियाहरू एक एक स्टेपहरू राम्रोसँग ध्यान दिएर हेर्नु होला, ताकि तपाईँले फेसबुकदेखि पैसा कमाउन सक्नुहुन्छ। नत्र भने तपाईँले त्यतिकै भिडियो कटाइ आफ्नो सके त्यतिकै हेर्नु भएको छ भने चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्न। त यहाँनिर देख्नुहुन्छ दुईवटा अप्सन देखाएको हुन्छ। तपाईँ चाहिँ क्रिएट कन्टेन्ट विथ फ्यान लेखेको छ, तपाईँ चाहिँ तल्लोमा क्लिक गर्नु होला। यो माथिल्लोमा क्लिक नगर्नु होला, यो माथिल्लोमा क्लिक नगर्नु, तपाईँले यहाँनिर यो तल्लोमा क्लिक गर्नु होला। तल्लोको साइडमा यहाँनिर गोलो चिन्ह देखाएको छ नि, त्यही चिन्हमा टिक लगाइदिनु होला। त्यही चिन्हमा टिक लगाएपछि तल कन्टिन्यू लेखेको छ, कन्टिन्यूमा दबाउनु होला। कन्टिन्यूमा त्यसपछि अलिकति भित्र पुग्नुहुन्छ, यहाँनिर तपाईँको वेबसाइटहरू, तपाईँको फोटो हाल्नु सबै भन्छ, जुन नर्मली तपाईँले यहाँनिर आफ्नो फोटो हाल्न सक्नुहुन्छ। क्यामेरामा दबाएर तपाईँले यदि फोटो हाल्न पनि तपाईँले जान्नु भएको छ भने नर्मली फेसबुकमा फोटो हाले जस्तै फेसबुकमा फोटो हाल्न जान्नु भएको छ होला, नर्मली त्यसरी फोटो हाल्न मिल्छ। तपाईँले क्यामेराको चिन्ह देखाएको छ, यो क्यामेराको चिन्हमा क्लिक गर्नु होला। क्यामेराको चिन्हमा क्लिक गर्नु भने तपाईँ अलिकति भित्र पुग्नुहुन्छ, ग्यालेरीमा गएर तपाईँले यहाँदेखि आफ्नो फोटो कुनै पनि एउटा आफ्नो खालीको आफ्नो चुज गरेर तपाईँले फोटो हाल्न सक्नुहुन्छ। जस्तै मैले यो मेसेन्जरको फोटो चुज गर्छु। अहिले तपाईँलाई सिकाउनको लागि मैले यो मेसेन्जरको फोटो हाल्छु। तपाईँले पनि मेसेन्जरकै फोटो हाल्नुपर्छ भन्ने छैन, तपाईँले अरू फोटो कुनै पनि फोटो तपाईँले आफ्नो चुज गरेर हाल्न सक्नुहुन्छ। अहिले पछाडि पनि तपाईँले यस्तै गरेर फोटो लगाउन सक्नुहुन्छ। जस्तै मैले तपाईँलाई गइरहेको छु, मैले त पछाडि पनि एउटा फोटो लगाएको छु, जुन तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर मैले पछाडि फोटो लगाइसकिसकेँ। त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ वेबसाइट लेखेको छ, वेबसाइट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। कुनै पनि तपाईँले यहाँ लिङ्कहरू हाल्न सक्नुहुन्छ। जस्तै तपाईँको इन्स्टाग्राम भयो, फेसबुक भयो, युट्युब भयो, चाहे वाट्सएप भयो, तपाईँले जुनै सुकै कुनै पनि केही न केही चिजको तपाईँले लिङ्क हाल्न सक्नुहुन्छ। नर्मली तपाईँ एकछिन वेट गर्नुहोस्, मैले तपाईँलाई आफ्नो मेरो यहाँको युट्युबको लिङ्क म तपाईँले यहाँ तल हालिदिन्छु, एकछिन वेट गर्नुहोस्। नर्मली गाइस युट्युबको लिङ्क म हाल्न गइरहेको छु, म आफ्नो च्यानलको युट्युबको लिङ्क हाल्न गइरहेको छु। नर्मली म पहिला युट्युब क्लिक गर्छु, युट्युब क्लिक गरेर युट्युबभित्र जान्छु र युट्युब क्लिक भित्र गइसकेपछि म आफ्नो प्रोफाइलमा गएर आफ्नो युट्युबको लिङ्क लिएर आउँछु। युट्युबको लिङ्क लिएर मैले तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर मैले तपाईँले देख्न सक्नुहुन्छ युट्युबको च्यानलभित्र जान्छु। च्यानलभित्र गएपछि मैले थ्री डटमा दबाएर मैले यहाँदेखि आफ्नो युट्युबको लिङ्क गरेर मैले कपी लिङ्क गरेर मैले सिधै गरेर यहाँनिर यो वेबसाइट देखाएको छ नि, यो वेबसाइट देखाएको ठाउँमा मैले यहाँनिर यो हालिदिन्छु। जस्तै मलाई यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ मलाई निलो चिन्हमा गुड चिन्ह देखाइदिएको छ। अनि त्यसपछि मैले सिधै नर्मली यहाँदेखि नेक्स्टमा दबाउँछु। नेक्स्टमा दबाएपछि अलिकति भित्र पुग्छु। नेक्स्टमा अलिकति भित्र पुग्यो भने चाहिँ नेटवर्क अलिकति स्लो भएको कारणले टाइम लाग्न सक्छ। एकछिन वेट गरेर तपाईँले हेरिदिनु होला। भिडियो नकटाउनुहोस्, तपाईँलाई एकदम काम लाग्न सक्छ। जस्तो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर इन्भाइट फ्रेन्ड लेखेको छ। जति पनि तपाईँले फ्रेन्डहरू छन् नि, तपाईँको जुन जति पनि आफ्नो प्रोफाइलमा फ्रेन्डहरू थिए तिनीहरूलाई तपाईँले यहाँदेखि इन्भाइट गर्न सक्नुहुन्छ। नर्मली तपाईँले इन्भाइट गर्नको लागि तपाईँले यहाँ तल नेक्स्ट लेखेको छ, नेक्स्टमा क्लिक गर्नु होला। चाहे इन्भाइट गर्नुहोस् चाहे नगर्नुहोस् त्यो मतलब भएन। त्यसपछि तपाईँले नेक्स्टमा दबाउनु होला। त्यसपछि यहाँ यो यसलाई यस्तै छोडिदिनु, यो भागमा यहाँ केही पनि नगर्नु होला। यो भागमा केही पनि नगरिसकेपछि तपाईँले यहाँ तल आएर फेरि डोनमा दबाउनु होला। डोरमा जस्तो अलिकति भित्र पुग्नुहुन्छ र तपाईँको फेसबुकको पेज खोलेर तपाईँको रेडी भइसकेको छ। एकछिन लगआउटपछि तपाईँको पेज खोलेर तपाईँको यहाँनिर अगाडि सो गर्छ, जो तपाईँले देख्न सक्नुहुन्छ। फेसबुकको मैले भर्खरै खोलेको यो तपाईँले देख्न सक्नुहुन्छ। मैले भर्खरै खोलेको तपाईँको यो फेसबुकको पेज हो, जुन पेज तपाईँले यहाँ सबै नेक्स्टमा दबाउनु होला। यस्तो चिन्ह तपाईँले आयो भने चाहिँ नेक्स्टमा दबाइदिनु होला, ताकि तपाईँले भर्खर मैले खोलेको पेज यही नै थियो। इन्टरटेनमेन्ट नेपाल लेखेर मैले भर्खर एउटा पेज खोलेको थिएँ, यो पेज यही नै थियो। त गाइस यो त भयो पेज खोल्ने तरिका। अब तपाईँले फेसबुकदेखि पैसा कसरी कमाउनुहुन्छ त? पेज त बनाउनु भयो, पैसा कसरी कमाउनुहुन्छ त? नर्मली गाइस पैसा कमाउनको लागि तपाईँले म के प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, के कामहरू गर्नुपर्ने हुन्छ, यहाँदेखि म तपाईँलाई त्यो पनि सिकाउँछु। नर्मली तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि पेज खोल्नु भइसकेपछि तपाईँले यहाँनिर क्लिक गर्नु होला। आएर तपाईँले आफ्नो यो प्रोफाइलमा जाने ठाउँ छ, यो यहाँनिर सायद 3वटा लाइन तपाईँले देख्न सक्नुहुन्छ। म तपाईँलाई हरेक ठाउँमा टिक लगाएर देखाउँछु ताकि तपाईँलाई बुझ्न सजिलो होस्। 3वटा लाइन छ, यो 3वटा लाइनमा तपाईँले क्लिक गर्नु होला। क्लिक गरेपछि अलिकति तल सार्नु होला। अलिकति तल सार्दा साथ तपाईँले यहाँनिर पर्सनल ड्यासबोर्ड भन्ने तल आएको छ, योमा तपाईँले क्लिक गर्नु होला। योमा क्लिक गरेपछि तपाईँको पैसा कमाउने तरिकाहरू सबै तपाईँको यहीँदेखि नै तपाईँको सबै यहीँदेखि देखाउँछ, जुन तपाईँले देख्न सक्नुहुन्छ। सबै तरिकाहरू तपाईँलाई यहाँदेखि देखाउँछ। तपाईँलाई यसमा अहिले केही पनि मैले एउटा फ्लस पनि छैन, मसँग एउटा केही पनि छैन। तपाईँले यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तल आएपछि मोनिटाइजेसन भन्ने एउटा अप्सन देखाउँछ, जुन तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर मोनिटाइजेसन अप्सनमा तपाईँले क्लिक गर्नु भने चाहिँ तपाईँले कसरी पैसा कमाउन सक्नुहुन्छ त्यो प्रक्रियाहरू सबैले तपाईँलाई यहाँनिर सो गर्छ। मोनिटाइजेसनमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले अलिकति भित्र पुग्नुहुन्छ। अलिकति भित्र पुग्नु भयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँको 5-6वटा तरिकादेखि तपाईँले
पैसा कमाउन सक्नुहुन्छ। एउटा स्टारदेखि पैसा कमाउन सक्नुहुन्छ। जुन तपाईँको भिडियोमा कसैले तपाईँको भिडियो मन पराएर तपाईँले स्टार कसैले गरिदियो भने चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ। र यो ओपन अहिले जुन तपाईँले देख्न सक्नुहुन्छ नि, यहाँनिर साइडमा ताला लागेको सानो चिन्हमा ताला लागेको देख्नु भएको छ होला। यो ताला ओपन गर्नुपर्छ तपाईँले पैसा कमाउनको लागि। यो ओपन कसरी गर्न सकिन्छ त्यो पनि भन्न गइरहेको छु म। अन्तिमसम्म भन्नुहोस्, भिडियो नकाटिकन हेर्नुहोस् है, म त्यो पनि सिकाउँछु। यहाँ हरेक एपमा तपाईँले देख्न सक्नुहुन्छ, हरेक चिजमा, त्यो मात्र नभएर यहाँ रिल्समा पनि ताला लागेको, सबै चिजमा तपाईँले देख्न सक्नुहुन्छ, सबै एपमा ताला लागेको छ। यिनी ताला लागेको एप अप्सनहरूमा तपाईँले कसरी खोल्न सक्नुहुन्छ त्यो बारेमा म बताउन गइरहेको छु। जुन तपाईँले देख्न सक्नुहुन्छ यो स्टार छ नि, स्टारमा ताला लागेको खोल्न चाहिँ नर्मली तपाईँले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक अलिकति भित्र पुगेपछि तपाईँले अलिकति तल सार्नु होला। अलिकति तल सार्नु भने तपाईँले यहाँनिर के भन्छ भनेपछि तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। तपाईँलाई 500 फलोवर्सको जरुरत छ। तपाईँलाई 500 जनाले फलो गर्नुपर्ने हुन्छ र 500 जनाले फलो गरे भने मात्रै तपाईँको यो एनेबल हुन्छ, यो खुल्छ। यो खुले मार्फत तपाईँको जस्तै भिडियो भयो, तपाईँले देख्न सक्नुहुन्छ, भिडियोमै तपाईँले देखाएको छ यो रिल्स भयो, यसमा चलेको जस्तै तपाईँले स्टार दियो भने तपाईँले पैसा पाउनुहुन्छ। योदेखि तपाईँलाई पैसा आउँछ। पछाडि तपाईँको यिनी चिजहरू सबै प्रक्रिया पुरा भयो भने तपाईँको ब्याङ्क एकाउन्ट एड गर्ने ठाउँ आउँछ। त्यहाँदेखि तपाईँले ब्याङ्क एकाउन्ट एड गर्न सक्नुहुन्छ। यसको लागि जम्मा तपाईँले 500 फलोवर्स जम्मा गर्नुपर्ने हुन्छ आफ्नो पेजमा। र अर्को अप्सन छ एड एन्ड रिल्स भन्ने आएको छ। एड एन्ड रिल्सको ताला खोल्नको लागि तपाईँले आफ्नो ओरिजिनल कन्टेन्ट, आफ्नो ओरिजिनल रिल्सहरू जस्तै टिकटक खालीको भिडियो रिल्स हुन्छ नि, त्यस्तै खालीको भिडियो हाल्नु होला, ताकि तपाईँले यो छिटै पनि छिटै तपाईँले आफ्नो मोबाइलमा अन गर्न सक्नुहुन्छ। योमा चाहिँ तपाईँको कुनै फलोवर्सले पनि काम गर्ने छैन, कुनै तपाईँको वाच टाइमले पनि काम गर्ने छैन। यो चाहिँ इन्भाइट ओन्ली भनेर आएको छ। योमा चाहिँ तपाईँलाई आफै फेसबुकले तपाईँको भिडियो मन परायो भने फेसबुकले आफै तपाईँलाई इन्भाइट गर्छ। अनि इन्भाइट गऱ्यो भनेपछि मात्र तपाईँले यहाँदेखि पैसा कमाउन सक्नुहुन्छ। फेसबुकले तपाईँलाई आफै इन्भाइट गरे भनेपछि। र अर्को रह्यो यो त भयो इन्भाइट गर्ने। अनि आएर तेस्रो नम्बरमा आउँछ बोनस भन्ने आएको छ। यो बोनसमा लागेको तालालाई ओपन गर्नको लागि तपाईँले नर्मली देख्न सक्नुहुन्छ, तल सार्नुलाई यसमा पनि इन्भाइट ओन्ली छ। यसमा पनि तपाईँको भिडियोहरू फेसबुकले मन परायो, तपाईँले गरेको कामहरू फेसबुकले मन परायो भनेपछि मात्र तपाईँको बोनस भन्ने एप तपाईँको अप्सन इनेबल हुन्छ, ओपन हुन्छ। अनि तपाईँले त्योदेखि पनि पैसा कमाउन सक्नुहुन्छ। यो रह्यो बोनस। त्यसपछि तपाईँले तल आएर देख्न सक्नुहुन्छ लाइभ इन एड्स। लाइभमा जस्तो तपाईँ लाइभ बस्नुहुन्छ नि, तपाईँको लाइभमा एड्स चल्छ। एड्स भने त तपाईँलाई थाहा छ होला। थाहा छैन भने तपाईँले त्यहाँ कुनै पनि खालीको प्रचार जस्तै कुनै पनि सामानको कुनै पनि चिजको विज्ञापन आएको जस्तै गर्दा तपाईँको भिडियोमा आउँछ नि, युट्युबमा भिडियो हेर्दा फेसबुकमा भिडियो हेर्दा कोही बेला हो त्यस्तै खालीको एड्स। त्यस्तो खालीको एड्स तपाईँको कति बेला चल्छ लाइभ एन्ड एड्समा। लाइभमा तपाईँको अब मैले यहाँ तपाईँलाई देखाउँछु। लाइभमा एड्स चल्नको लागि कमसेकम पनि तपाईँलाई 10,000 फलोवर्स हुनुपर्छ। जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले देख्न सक्नु भएको होला। तपाईँले यहाँनिर 10,000 फलोवर्स हुन अनिवार्य छ लाइभमा एड्स चल्नको लागि। 10,000 फलोवर्स तपाईँको पेजमा हुनु पऱ्यो। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 60,000 मिनट भ्युज चाहिन्छ। जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर 60,000 मिनट भ्युज तपाईँले चाहिन्छ लाइभमा एड्स आउनको लागि। 60,000 मिनट भ्युज। त्यसपछि तपाईँले देख्न जानुहुन्छ, त्यसपछि तपाईँले यहाँ तल आएर देख्न सक्नुहुन्छ। त्यसपछि अर्को तल आएर देखेको छ लाइभमा तपाईँको 60,000 भ्युज हुनुपर्छ। अनि तपाईँको बल्ल तपाईँले आफ्नो लाइभमा तपाईँको एड्स चल्छ। अनि तपाईँको एड्स चले मार्फत तपाईँलाई पैसा आउँछ। सजिलो छैन तर पैसा सबैमा छ। तर गर्न सक्नु पर्यो। सजिलो भन्ने कुनै पनि चिजमा छैन, मेहनत गर्नुपर्छ। तपाईँले भिडियो बनाएर मेहनत गर्न सक्नुहुन्छ। जस्तै टिकटकमा भिडियो बनाएर बसिरहनु भएको थियो नि अहिलेसम्म, टिकटकदेखिको ती साथीहरूले पैसा कमाउनु भयो, कोही साथीले कमाउनु भएन होला। र यदि तपाईँले पनि फेसबुकमा पनि ट्राई गर्नुहोस्, फेसबुकदेखि पनि पैसा कमाउन सक्नुहुन्छ, आरामले पैसा कमाउनुहुन्छ। बस यति हो, तपाईँले मेहनत गर्नु पऱ्यो, ध्यान दिनु पऱ्यो। र अब अर्को रह्यो इन स्ट्रिम एड्स भन्ने आउँछ। यो चाहिँ तपाईँको चाँडी नै खुल्छ र एकदम छिटो एकदम धेरै पैसा कमाउने तरिका भनेको नै यो हो। जुनमा यसमा ताला लगाएको छ नि, यो तालालाई फोड्न सक्नुभयो भने तपाईँले नि जतिभन्दा छिटो जति चाँडो तपाईँले यो तालालाई तपाईँले फोड्न सक्नुभयो भने चाहिँ नि तपाईँले एकदम छिटो र एकदम धेरै पैसा कमाउने माध्यम भनेकै यही हो। तपाईँले लङ भिडियो 4-5 मिनटदेखि माथिको भिडियो हाल्नुभयो भने चाहिँ तपाईँको भिडियोमा एड्स चल्छ। एड्स चल्यो भने तपाईँलाई अटोमेटिक तपाईँको पैसा बन्छ र पैसा आउँछ। र यसको ताला फोड्नको लागि तपाईँले यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसको ताला फोड्नको लागि तपाईँले यहाँनिर जुन एड्स कसरी चल्छ तपाईँले देख्नु भएको छ नि, यसलाई भन्छ एड्स चलेको। तपाईँको भिडियोको तल पनि यस्तै गरेर चलाउन सक्छ। पछि तपाईँले यसको प्रक्रिया, यसको ताला फोड्ने प्रक्रिया तपाईँले पुरा गर्नुभयो भने तपाईँको भिडियोमा यस्तै खालको एड्स चल्छ। र केही प्रक्रियाहरू छन्। यसको ताला ओपन गर्नको लागि प्रक्रिया के छ त हेर है त। तपाईँले नर्मली तल सारेर हेर्नुहोस्, तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ। यसको प्रक्रिया पुरा गर्नको लागि तपाईँले 5,000 फलोवर्स चाहिन्छ तपाईँको पेजमा। 5,000 जनाले तपाईँलाई फलो गरेको हुनुपर्छ। तपाईँको 5,000 जना फेसबुक मेम्बर हुनु पऱ्यो। तपाईँको आफ्नो फ्यामिली मेम्बर जस्तै 5,000 जना फलोवर्स हुनु पऱ्यो। र 60,000 वाच टाइम हुनु पऱ्यो। त्यो पनि लास्ट 60 दिनमा, लास्ट 2 महिना
लास्ट 2 महिनाको मतलब यो होइन कि तपाईँको फेरि 2 महिनासम्म मात्रै काम गरेपछि 2 महिनामा मेरो 5,000 फलोअर्स 60,000 मिनट वाच टाइम मेरोसँग भएन भनेपछि मेरो पेजबाट मलाई पैसा आउँदैन, फेसबुकबाट पैसा आउँदैन भन्नेवाला यो हुँदैन। यो कस्तो हुन्छ भनेपछि लास्ट 2 महिना भनेको छ। लास्ट 2 महिना भनेको तपाईँको लास्ट 2 महिनाको मात्रै हिसाब हुन्छ यसमा, र बाँकी अरू हिसाब हुँदैन। तपाईँ चाहे यो वर्ष गर्नुहोस्, चाहे 2024 मा, चाहे 2025 मा, चाहे 2026 मा गर्नुहोस्, त्यससँग मतलब भएन। तर लास्ट 2 महिनाको मात्र तपाईँको हिसाब हुन्छ। मिनिमम तपाईँले लङ भिडियो 5 वटा भिडियो हाले हुनुपर्छ। तपाईँले तल देख्न सक्नुहुन्छ, तपाईँले 5 वटा भिडियो कमसेकम पनि 5 वटा भिडियो तपाईँले हाले हुनुपर्छ। 60,000 मिनट वाच टाइम चाहिन्छ, त्यसपछि 5,000 फलोअर्स चाहिन्छ। यदि भयो भने चाहिँ तपाईँले योदेखि तपाईँले पैसा कमाउन आरामले सक्नुहुन्छ। र यदि तपाईँले भर्खर मात्रै पेज खोल्दै हुनुहुन्छ र फलोअर्स बढाउन कसरी हो, फलोअर्स बढाउने तरिका तपाईँलाई थाहा छैन भनेपछि, फलो कसरी बढाउन सकिन्छ भनेपछि मैले अलरेडी यसको भिडियो बनाएर मैले हालिसकेको छु। मेरो गएर डिस्क्रिप्सनमा लिङ्क छ, गएर चेक गर्नु होला। त्यहाँदेखि फलोअर्स कसरी बढाउन सक्नुहुन्छ, त्यहाँदेखि तपाईँले सजिलै आफ्नो पेजमा आरामले 1 महिनामै तपाईँले 5,000 देखि लिएर 10,000 सम्म फलोअर्स बढाउन सक्नुहुनेछ। पक्कै पनि तपाईँहरूले यही कामले एकदम मेहनत गरेर एकदम धेरैभन्दा पनि धेरै, जति तपाईँले टिकटकमा भिडियो बनाउनुहुन्थ्यो नि त्यस्तै खालीको भिडियो बनाएर पनि तपाईँले योदेखि धेरै पैसा कमाउन सक्नुहुन्छ। बस यति हो कि मेहनत गर्नुपर्छ। हरेक चिजमा पैसा हुन्छ, मेहनत गर्नुपर्छ, मेहनत गर्न सिक्नुपर्छ, मेहनत गर्न सक्नुपर्छ, तब मात्र तपाईँले पैसा कमाउन सक्नुहुन्छ। तपाईँले आज भिडियो हाल्नुभयो, भोलि भिडियो हाल्नुभयो, पछि 3 दिन तपाईँले एकदम जाँगर लाग्यो, 3 दिनमा 1 घन्टा भिडियो गरेर 3 दिनसम्म हाल्नुभयो तपाईँले, र चौथो दिनमा तपाईँले जाँगर लागेन, म त भिडियो बनाउँदैन, भिडियो बनाउनु छोड्नु भयो नि, त्यो दिनदेखि तपाईँलाई फेरि तपाईँको पेज डाउन हुँदै जान्छ। त्यही भएर काम गर्न सुरु गर्नुहोस् आजैदेखि, र आजैदेखि तपाईँले काम गर्न सुरु गर्नुहोस्, आजैदेखि भिडियो हाल्न सुरु गर्नुहोस्, र तपाईँको पेजमा फलोअर्स ल्याउनुहोस्, र फेसबुकमा तपाईँले अनेकौँ प्रक्रियाबाट तपाईँले पैसा कमाउन सक्नुहुन्छ। स्टारदेखि भयो, इन्स्टिमेटदेखि भयो, एड्स एन्ड रिल्सदेखि भयो, तपाईँले हरेक चिजदेखि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। बस यति हो कि मेहनत मात्रै गर्नु होला, मेहनत गर्न नछोड्नुहोस्। मेहनत गर्ने मान्छेको हार कहिले हुँदैन। लेट होला, टाइम जाला, समय जाला, त्यो मतलब छैन, तर समय जान्छ र मेहनत गर्न छोड्नु हुँदैन, भिडियो बनाउन छोड्नु हुँदैन। भिडियो बनाएर फेसबुकमा हाल्नुहोस्, अवश्य पनि तपाईँले पैसा कमाउनु हुनेछ। र त गाइस, पक्कै पनि आजको भिडियो तपाईँलाई मैले फेसबुक पेज पनि खोल्न सिकाएँ, र फेसबुक पेज खोलिसकेपछि कुन माध्यमबाट पैसा आउँछ र के प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ त्यो बारेमा पनि तपाईँलाई मैले भनिदिइसकेँ। सायद तपाईँलाई भिडियो मन परेको होला, सायद बुझ्नु भयो या बुझ्नु भएन त्यो मलाई थाहा भएन। यदि बुझ्नु भएन भने चाहिँ तपाईँले फेरि पनि भिडियो रिपिट गरेर हेर्न सक्नुहुन्छ। र फेसबुकको पेजमा फलोअर्स तपाईँले बढाउन चाहनुहुन्छ, फेसबुक पेज फलोअर्स तपाईँले बढाउन जान्नु भएको छैन भने चाहिँ मैले अलरेडी भिडियो बनाएर हालिसकेको छु। डिस्क्रिप्सनमा लिङ्क छ, डिस्क्रिप्सन चेक गरेर त्यहाँदेखि मेरो भिडियो हेर्नु होला। गएर भिडियो मन परे सदाको बसिम चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिएर जानु होला। बाइ बाइ गाइस, मेरो ल अब अर्को भिडियोमा।